नौ वर्षबाट आज 55-56 वर्षसम्म यही भेडाकै पछि लागेर गोठालो भएर हजुर के भन्छन् गोठालो भन्छन् कि हजुर अब गोठाले भन्नु पर्यो तपाईँलाई चाहिँ गोठालो भन्दा कहिले काहीँ चित्र देखाएको हुन्छ धेरै छ तपाईँले कुन चाहिँ हो कुन चाहिँ कुन भनेर कसरी चिन्नुहुन्छ हामीले चिन्ने भन्दा त अब यो त्यत्रो वर्ष मैले बसेपछि यो भेडाको स्वर अथवा बारको स्वरै थाहा हुन्छ तर हाम्रो गोठ चाहिँ यो घुम्ती गोठ हो घुम्ती गोठ पछि अब यहाँदेखि हाम्रो बिस्तारै हिउँको झरमा पुग्नुपर्छ अब एउटै खर्गामा हामी 10 दिन 5 दिन 6 दिन 7 दिनको यति मात्रै हामी बसेर माथि अब बर्खा लागिसक्यो माथि अब सरकारले चाहिँ भनेको थियो कि एउटा बाहिर बस्ने जाडो बाहिर बाहिर यतिकै रातैभरि यस्तै दुबोमा यसरी हो यसरी चढ्दै चढ्दै माथि कहाँ पुग्ने अब के बुवा अलिकति तपाईँका जीवनका बारेमा थोरै सोध्न मन लाग्यो हजुर भन्नुहोस् कति वर्षदेखि यसरी साउबा त्यो भन्दाखेरि हामी कति कति शर्मा लागेर जम्मा 18 कोठाको बनाएको छ 3 फ्ल्याटको 18 कोठाको 3 फ्ल्याटको हजुर हजुर अब जिन्दगी भनेको मैले चाहिँ अब मेरो जिन्दगीले मैले अब राति अब म कहिले कहिले जान्छ अब त बुढो पनि भयो श्रीमती पनि बिर्स्यो बाबु अनि तपाईँले त लभ म्यारेज गर्नु पऱ्यो नि त किन नगर्ने भने त्यो त पायो गर्ने हो नि किन नगर्ने लभ पारेर बिहार्नु हो हजुर हजुर मैले त्यतिकै मागेर बिहा गरेँ भने लभ पारेर बिहा गरेँ अच्छा कसरी भएको भयो त अनि किन्न हुन्छ नि त त्यो त मन परेपछि आइहाल्यो फकाउनु भयो त आमालाई गज्जामा आएपछि त खिर खुवाएर केटी फकाउनु भयो अनि नमस्कार बाबु हजुरको नाम केशबहादुर गुरुङै हो नि हजुर केशबहादुर गुरुङ यसरी भेडाहरू पालिरहनु भएको छ कतिवटा छ भेडा भेडा यो अहिले चाहिँ मेरो अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ दर्शकवृन्द नमस्कार म राजन परियार यति बेला तपाईँहरूको माझमा घलेगाउँबाट उपस्थित भएको छु रात परिसक्न लागेको छ झमक्क यो झम्की साँझमा घलेगाउँबाट फर्किँदै गर्दाखेरि घलेगाउँको यो अलिकति टापुभन्दा अलि तल यसलाई घलेगाउँ नै भनिन्छ भेडीगोठमा आइपुगेँ धेरै भेडाहरू रहेछन् र यो भेडीगोठका कथाहरू आफ्नै पाराका हुन्छन् निकै सुन्दर आनन्द लाग्छन् र यो गोठमा काम गर्ने व्यक्तिहरूको कथा पनि त्यस्तै हुन्छन् र आज म चाहिँ यो भेडीगोठमा यो भेडाहरू पालिरहने भेडाहरूको साउ हुनुहुन्छ केशबहादुर गुरुङ बुवा हुनुहुँदो रहेछ उहाँसँग थोरै केही कुरा गर्छु यहाँका बारेमा धेरै जानकारी गराउँछु बुवा नमस्कार हेलो नमस्कार बाबु हजुरको नाम केशबहादुर गुरुङै हो नि है हजुर केशबहादुर गुरुङ यसरी भेडाहरू पालिरहनु भएको छ कतिवटा छ भेडा भेडा यो अहिले चाहिँ मेरो 350 आसपासमा छ अहिले हजुर दिनदिनै गन्नुहुन्छ घटिबढी भइरहन्छ के हुन्छ यो दिनदिनै पनि गन्छ हामीले अब यो चाहिँ अब चराउनु लान्छ अनि फेरि बेलुका आउँछ बिहान हामीले चेक गर्छ हजुर अब यो साह्रै नै दुःखलाग्दो कुरा छ हजुर किनभने हामी अहिले बाघले धेरै खाइरहनु भएको छ सर्वप्रथम बाघले खान्छ है आज राति नै एउटा लग्यो अब यहाँ आएर त्यति भन्यो भने 4-5 बाघले खायो अनि हामी दुःख छ यो किनभने अब यो चाहिँ खोरमा हाल्न मिल्दैन हाम्रो यो घुम्ती गोठ हो अनि यसको अब केही त्यस्तै अब बार बार्नु पनि यो हाम्रो नसक्ने एउटा स्थिति छ अब सरकारले चाहिँ भनेको थियो कि एउटा जाली ल्याएर चाहिँ यो जालीको कुराहरू नै गरेको थियो तपाईँ भेडीगोठ सञ्चालन गर्नेहरूलाई चाहिँ जाली लगाएर तपाईँको गोठलाई अलिकति सुरक्षित बनाइदिने भन्ने कुरा थियो अनि त्यो थियो हजुर तर मैले के भन्यो भने अब यसमा चाहिँ जालीको चाहिँ प्रयोग गर्नु त हामीले सक्दैन यो गोठ एकै ठाउँमा बस्ने कुरा आएन तर हाम्रो गोठ चाहिँ यो घुम्ती गोठ हो घुम्ती गोठ पछि अब यहाँदेखि हाम्रो बिस्तारै हिउँको झरमा पुग्नुपर्छ अब एउटै खर्गामा हामी 10 दिन 5 दिन 6 दिन 7 दिनको यति मात्रै हामी बसेर माथि अब बर्खा लागिसक्यो माथि जान्छ हामी कहाँसम्म पुग्नुहुन्छ हजुर हामी माथि माछा पुछरको जरैसम्म पुग्छ हजुर बाबु अब गर्मी बढ्दै गएपछि हजुर यो गर्मीमा यहाँ बस्ने जात पनि होइन जाडो हुन्छ फेरि झर्नुहुन्छ होइन यो चाहिँ जाडोमा माथि जाने हो गर्मी मौसममा तल झर्ने हो यो त्यसो हजुर त्यसरी घुमिरहनु भएको छ हजुर त्यसरी घुम्छ 350 भन्दा धेरै छन् 300-400 भइरहन्छ हजुर हजुर त्यस्तो हुन्छ अब धेरै छ हजुर अनि यो भेडालाई चाहिँ के कुरामा प्रयोग गर्नुहुन्छ तपाईँहरूले हामीले यो चाहिँ खास गरी सबभन्दा मुख्य कुरो त दसैँमा प्रयोग गर्छ हजुर
हाम्रो बिहामा प्रयोग गर्छ अनि हाम्रो छोराहरूको पुटबुडे अनि त्यस्तै चाहिँ अब निःशुल्क पनि हामीले यो गाउँमा चाहिँ के अरे गाउँलेहरूसँग बेचेर हामीले फुटकारमा पनि उत्पादनहरू लिन्छ यहाँबाट त्यसरी गरिरहनु भएको हजुर अनि यो योबाट हुन्छ नि दुधहरू के बनाउनुहुन्छ हाम्रो यहाँ दुधमा अब छुर्पी बनाउँछ अहिले हाम्रो चाहिँ यो दुधको पनि सिजन हुन्छ यो दुध त्यतिकै यो बच्चा पार्यो हामीले दुनी होइन कि जुन यसको बच्चा बाघले खायो घरमा छुडाएर लग्यो अनि त्यो चाहिँ हाम्रो भैँसी हातवा जस्तै त्यसरी दुन्यो यसलाई अब हामीले यो मही पार्छ घिउ यहीँबाट हुन्छ हाम्रो सबै कुरो यहीँ छ यहाँ सबै कुरो यहीँ हुन्छ हजुर यही गोठमा सबै कुरा होइन भित्र बस्ने होइन यो पानी आयो भने बाख्रा अटाउने हो बाख्रा बस्ने हो अनि भेडा यो भित्र बस्ने होइन त्यति जति पानी आयो भने यो बाहिरै बस्ने जाँदा बाहिर बाहिर यतिकै रातैभरि यस्तै दुबोमा यसरी हो यसरी चढ्दै चढ्दै माथि कहाँ पुग्ने हजुर हजुर त्यसरी अब के बुवा अलिकति तपाईँका जीवनका बारेमा थोरै सोध्न मन लागेको हजुर भन्नुहोस् कति वर्षदेखि यसरी यो भेडा पाल्दै हुनुहुन्छ मैले हिजो बाबा चाहिँ उपालादेखि भन्ने भने मैले 9 वर्षदेखि यो गोठमा बस्नु भएको अहिले चाहिँ म करिब मैले 55-56 वर्षको आसपासमा यो गोठमा बसेर मेरो जिन्दगी यहीँ गुजारेर तपाईँ 9 वर्षदेखि हजुर 9 वर्षदेखि 9 वर्षबाट आज 55-56 वर्षसम्म यही भेडाकै पछि लागेर गोठालो भएर हजुर के भन्छन् गोठालो भन्छन् कि हजुर अब गोठालो भन्नु पऱ्यो तपाईँलाई चाहिँ गोठालो भन्दा कहिले काहीँ चित्त दुखेको हुन्छ दुख्दैन दुख्दैन त किनभने हाम्रो परम्परा हिजो जुजु बाजेले राख्यो हामी गोठाले भनेपछि हामी अब गोठाले हो हामी गोठाले भनेदेखि हामी कसै चित्त दुख्ने कुरा हुँदैन बरु हामी कर्मचारी तपाईँहरू केही ठुलो नायिकाहरू भन्दाखेरि कति हामी शर्मा लाग्छ गोठाले भन्दाखेरि हामी शर्मा लाग्छ अर्काले बरु ठुलो भनिदियो भने चाहिँ साउबा त्यो भन्दाखेरि हामी कति कति शर्मा लाग्छ हुनुहुन्छ नि त साउ त अब भन्नु पर्यो अब के अलिकति के भयो यो भेडीको गोठबाट तपाईँले वर्षमा अथवा महिनामा कति कमाउनुहुन्छ थोरै भन्न मिल्छ अब यसमा चाहिँ हाम्रो लगानीहरू हुन्छ करिब वर्षमा यस वर्ष मैले करिब 10 लाखको आसपासमा यो चाहिँ हाम्रो उत्पादन हुन्छ नाफा भएको कि यो नाफा नै हुन्छ अनि यो नाफै भन्नु पऱ्यो नि त हाम्रो अब नाफै हो कसरी बेच्नुहुन्छ मासु कसरी छ मासु चाहिँ आज भोलि यस्तो भयो बाबु पहिला मैले भने त्यो गाउँमा अलिकति थिदे राखौँ गुरुङको अब थिदे राखौँ भन्दाखेरि अब गाउँलेहरू नमान्ने भयो अब अहिले त अब तलैतिरको चाहिँ ऊ ल्याउनु भयो हजुरहरूले अब काठमाडौँको भाउ ल्याउनु भयो अनि पोखराको भाउ ल्याउनु भयो अनि बेसारको भाउ ल्याउनु भयो अब पहिला हामी धारेको 1500 धान्यमा बेच्थ्यो अहिले तपाईँको किलोकै त्यही जुन अब काठमाडौँतिर पोखरातिर जुन बेसारतिरको भावी चल्छ बाबु अब तपाईँको यो खसी अब मैले भोलि बेच्ने छ यो खसी अब मैले बेचिसक्यो यो ठुलो खसी बेचिसक्यो अब मैले चाहिँ यो किलोको हिसाबमा मैले चाहिँ यो 25,000 बेच्दैछ भोलि पछि भोलि पर्सि यो चैत्र दशमा काट्छ अनि के अर्को कुरा यति धेरै छ तपाईँले कुन चाहिँ हो कुन चाहिँ कुन भनेर कसरी चिन्नुहुन्छ हामीले चिन्ने भन्दा त अब यो त्यत्रो वर्ष मैले बसेपछि यो भेडाको स्वर अथवा बारको स्वरै थाहा हुन्छ धेरैले थाहा हुन्छ स्वरले थाहा हुन्छ है स्वरले थाहा हुन्छ त्यो माउका रहेछ है त्यसको बच्चा छ कि छैन भनेर उहाँ केटाहरूसँग लो त्यो हेर्नुहोस् हामीले त्यो पनि भन्न सकिन्छ भेरीगोठको मुख्य साउ चाहिँ तपाईँ नै हो हजुर मै कतिजना हुनुहुन्छ काम गर्ने मान्छे काम गर्ने हाम्रो 4 जना छ 4 जना भाइहरू हजुर हजुर ए उहाँले काम गर्नुहुन्छ हजुर हजुर अब अलिकति रमाइलो कुरा नि गर्नु मन लागेको भएको छ भेरीगोठमा त बेसरी गीत गाउनुहुन्छ अरे तपाईँले चाहिँ गाउनु चाहिँ खै त्यो त अब भन्छ नै मान्छेहरूले त्यो हो जनावरकै भाषा नि बोल्न जानेका हुन्छन् त्यो त अब गीत पनि गाउँछन् एकदम गीत भन्ने कुरो त अब पहिला बुढाहरूले साराको नाचको गीतहरू गाउँथ्यो अरे तर हाम्रो त्यो हामीले त्यो अलिकति भ्याएन अब त्यो कुराहरू त गा होला पहिला त्यही चाहिँ उहिलो बुढाहरूले गाएको थियो अरे आजभोलि हाम्रो पालोदेखि त्यो कुराहरू नि हरायो आजभोलि त्यस्तै अब जानुहुन्छ त्यस्तै राम्रो गाउनु परेन त्यो धेरै पछि आए तपाईँलाई फेरि पुरानो गीतको सम्झना आयो नि त खोइ मैले त गीत पनि आउँदैन भयो आज उसले गाउनु नि रातो छ रिपाना हाँसी खेली बिताउला जीवना अब मैले धेरै कुरा आउँदैन अब बाला अरू अरू प्रश्न सक्छु है हजुर भन्नु प्लेन चढ्नुभयो हजुर प्लेन चढ्नुभयो मैले चढेको छैन हजुर जहाँ चढ्नु भएन काठमाडौँ जानुभयो काठमाडौँ जानुभएको छ जानुभएको हजुर पाकेको लागि जानुभएको म चाहिँ यस्तो चाहिँ पहिला मेरो छोरीहरू हजुर हुर्किँदाखेरि काठमाडौँतिर घुम्नु जाने भनेर छोरीहरू लगेर मैले एकचोटि काठमाडौँ जानुभयो
अनि त्यहाँबाट मैले भएर त्यस काहीँ लाहरू जान्छ भनेर मैले गएको छैन। अनि काठमाडौँ गयो, अब पोखरा गयो, अनि मेरो दुईवटा छोरा दुईवटा छोरी यही गोठबाट मैले हुर्कायो। अनि मेरो उत्पादनबाट मैले घरमा अहिले ऋणसिन पनि मेरो छैन। मेरो छोरा एउटा इन्डिया आर्मीको छ, एउटा अहिले विदेशमा छ, अनि दुईवटा छोरा अहिले राम्रो हुने मेरो बेसारतिर। अब एउटा मेरो मैले घर पनि बनाइसक्यो, बजारमा ठुलो बिल्डिङ पनि बनाइसक्यो। कति कोठाको? मैले के अरे जम्मा 18 कोठाको बनाएको छ, 3 फ्ल्याटको। 18 कोठाको 3 फ्ल्याटको विशेष हजुर हजुर भेडा गोठबाट कमाइ गरेर हजुर कति राम्रो कमाइ गरेर। अनि चितवनमा चाहिँ एकड के अरे जग्गा पनि किन्यो हजुर, तर अलि धेरै अलि पहिल्यै नै किन्नु भयो, अहिले भए त मैले सक्ने थिएँ होइन। मैले बेसारो घरेटमा घरेटो अहिले चाहिँ तपाईँको चाहिँ के अरे एउटा घरेटोको चाहिँ एक के एक करोडै पर्छ भने मैले छलामा किनेको जमानामा करोड पुगेछ। भनेपछि तपाईँलाई भेडी गोठबाट चाहिँ भेडी गोठको गोठाले दाइ करोडको मालिक भन्न मिल्छ? अब त हजुरहरूको कुरा हो, मिल्छ मिल्छ है मिल्छ हजुर मिल्छ। भेडी गोठले दाइ करोडपति भन्न मिल्यो नि त, किनभने तपाईँको त बेसी सहरमा त्यत्रो घर रहेछ हजुर, 18 कोठाको 3 फ्ल्याटको घर होइन, करोडपति घडेरी पनि रहेछ, छोराछोरी सुक्खाले हुर्काउनु भएको छ। अहिले मेरो चारवटै दुईवटा छोरीको एउटा सबैको दुईवटा दुईवटा बच्चा एउटा छोरा एउटा छोरी एउटा छोरा एउटा छोरी उनीहरूको जन्म पनि भएको छ। अब लाउरे अस्ति भर्खरै ऊ छुट्टीमा जानुभयो, घरमा आएको थियो। अनि कान्छा छोरा चाहिँ भोलि पर्सि घरमा आउँदैछ, उसको छोराछोरी परिवार ल्याएर यहाँ बजारमा। अब मसँग हिजो आज भर्खरै फोन आएको थियो, हामी आउँछौँ भाउ आइज भनेर मैले के ऊ पनि भनिसकेको छ। देश तपाईँलाई चाहिँ अहिले अझै पनि छोराछोरीलाई म बुढो भएँ पैसाले भन्नु परेको छैन, उल्टो ला भन्नु सक्नुहुन्छ? मैले मैले उनीहरूसँग एक पैसा अहिलेसम्म दिएको छैन, अझ उल्टो दिनुहुन्छ? मैले दिनु यति कुरा गर्दै गर्दा के रहेछ बुवा जिन्दगी भनेको चाहिँ के रहेछ? अब जिन्दगी भनेको मैले चाहिँ अब मेरो जिन्दगीले मैले अब मैले दुःख गरियो हजुर, अब मसँग अर्कासँग मैले मागेर खानु परेको छैन, मेरो पाखुराले दुःख गरेर मैले अहिले मेरो परिस्थिति एकदमै राम्रै छ भन्नु पऱ्यो बाबु। हुन्छ, तपाईँसँग धेरै कुराकानी गरौँ, केही कुरा यो सोधिदिए हुन्थ्यो नि, म यो दर्शकहरूलाई भन्थेँ नि भन्नु छ तपाईँलाई? त्यो त अब त खोइ अब उनीहरू आयो भने म सोधिदिन्छु, उल्टो सोध्ला भन्ने मेरो चाहिँ उहाँहरू आउँछ। अब नआएपछि मैले बोलाउने कुरा आएन होइन, अब तपाईँ हजुर तपाईँलाई चाहिँ केही भन्न मन लागेको कुरा थियो मैले नसोधेको तपाईँलाई भन्न मन लागेको होइन, म भन्नु मन लाग्छ हजुरहरूसँग। अब तपाईँहरू पनि दुःख गऱ्यो होला बाबु, तपाईँ बाबुआमाले पढाइदियो होला होइन, तपाईँहरू कति दुःखसम्म पढाइदियो तपाईँहरू बाबुआमाले, त्यो पनि तपाईँसँग याद होला होइन। जुन तपाईँहरूको बाबुआमाले तपाईँहरू कसरी पढाइदियो त्यही जस्तो मैले पनि मेरो छोराछोरीहरूलाई त्यसरी पढाइदियो, दुःख गरियो। अहिले तपाईँहरू यो क्यामरा ल्याएर आएर मसँग बोल्नु मलाई बोल्नु पाउँदा म त एकदमै खुसी छु। अब सबैको छोराछोरीहरू यस्तै हुनु परोस् भनेर मेरो तपाईँहरूलाई मेरो धन्यवाद दिन चाहन्छु। एउटा कुरा के बुवा, हिजोको दिनमा सहरमा बसेका मान्छेहरू गाउँमा बस्नेलाई भेडी गोठको गोठाले भन्थे हजुर, आज त्यही मान्छे खोज्दै आएछन्, त्यही मान्छेलाई हेर्न चाहन्छन्, त्यसैको फोटो खिच्छन् है, कस्तो लाग्छ? अनि त्यो मैले यहाँ भन्दैछ परम्पराको कुराहरू अहिले धेरै लोप हुँदै गयो। हिजो हाम्रो बाबुआजीहरूले त्यस्तो राम्रो राम्रो कामहरू गऱ्यो, अनि हामीले चाहिँ यहाँबाट नुन बोक्न चाहिँ नारायणघाट पुग्यौँ, त्यतिखेर नुन बोकेर हामी भेडालाई नुन खुवाइदियो। हाम्रो दाना भनेको नि नुन मात्रै हो, योलाई अर्को दाना सानो हुँदैन यसको, यो भेडाको सिर्फ हामीले यसको दाना भनेको 15 दिनको बिचमा हामीले दुई महिनामा दुईचोटि के अरे यो नुन खुवाउँछ, यसको दाना भनेको त्यही हो सिर्फ। अब हामी यो खर्गमा यहाँ यो जङ्गलमा घाँस सितेपछि हामी माथि अर्को खर्गमा सार्ने हो, हाम्रो त्यो खर्गमा नियम हुन्छ, हाम्रो गोठालेहरू हुन्छ जति पनि त्यो गोठालेहरू। अब हामीले यो खर्गमा लान्थ्यो बन्देश भन्छ, हामी त्यो घाँस चाहिँ उता बन्देश भनेर राख्छ हामीले, त्यो सबै हामी चाहिँ बैठक बसेर यो खर्गमा यति महिनामा यति दिनमा हाल्ने भनेर हाम्रो बैठक हुन्छ, अनि हामी सल्लाह मात्रै गरेर बल्ल गोठ माथि हाल्नुहुन्छ यसरी। त्यही त बुवा खुसी लाग्यो तपाईँसँग कुरा गर्दा, अब एकछिन तपाईँको गोठ घुमाम यहाँका बारेमा हामीलाई चिनाउनु देखाउनु है हजुर। ल तपाईँको यहाँ चाहिँ गोठ होइन, यहाँ गएर बस्छन् पानी आएको बेलामा, कसो पानी आएको बेलामा भित्र पस्नुहुन्छ, अब पानी आएन भने यति बाहिर हो, ए बाख्रा चाहिँ पस्छ भेडा चाहिँ बाहिर बस्छ के गर्नु त, अब यो गोठ यही हो भन्नु पऱ्यो, अब गोठै भन्यो नि घरै भन्यो नि हाम्रो के अरे जति पानी पऱ्यो भने यहाँ हो हामी यहाँ गोठमा सिद्धैछौँ हजुर। ओहो धुवा भयो नि त यो लिम्ता
दुआ हुन्छ। सरकारले सहयोग गरेको त्यस्तो के छ? अब सरकारले खोइ अहिलेसम्म के सहयोग के सहयोग गरेको छ र यो त हाम्रो जुजुबाजे पालोदेखि हाम्रो जुजुबाले गरेको चाहिँ यो ऊ अब केही गरेन। अहिले चाहिँ गाउँपालिकाबाट के अरे यो गोठको लागि पैसा चाहिँ अहिले 2 लाख 1.5 लाख त्यति पैसा गाविसबाट छुट्छ गाउँपालिकाबाट। ए त्यो आउँछ अनि त्यो चाहिँ हाम्रो चाहिँ तलाब भनेर चाहिँ त्यही महिनाको चाहिँ हामी 7,000 लिएर 8,000-9,000 हामी महिनाको तलाब पनि दिन्छ ए कर्मचारीलाई कर्मचारी भनेर हामी आजभोलि त्यस्तो ऊ पनि गर्छौँ उहाँहरूले। यसरी तलाब पनि दिनुहुन्छ अब आफ्नो भेडाहरू नि बेचेर त्यहाँबाट पनि उत्पादनहरू हुन्छ अनि त्यतिकै हाम्रो गुजाराहरू निर्वाहहरू भइरहेछ अहिले। अनि बासमा मोबाइल छ कि छैन त नि? मोबाइल छ हजुर। फोन गर्नुहुन्छ नि मजाले? घर छ। अर्को भिडियो हेर्ने मोबाइल छ कि छैन? भिडियो पनि छ। अब कहिले कहिले अब केटाहरूले अब फोन पनि गरे केटाहरूसँग पनि हुन्छ नि सम्पर्कहरू। अनि बुढीसँग फोनमा बोल्नु चाहिँ बोल्नु? बुढीसँग किन नबोल्ने? बोल्नु पर्ने सबभन्दा कहाँ हुनुहुन्छ तपाईँको श्रीमती? मेरो श्रीमती अहिले घरमा छ। ए घरमा? ए उता घरमाथि छ हजुर। तपाईँ चाहिँ घर जानुहुन्छ राति? अब म कहिले कहिले जान्छु। अब त बुढो पनि भयो, श्रीमती पनि बिर्स्यो बाबु। अनि तपाईँले त लभ म्यारेज गर्नु पऱ्यो नि त हो? किन नगर्ने भयो नि? त्यो त पायो गर्ने हो नि, किन नगर्ने? लभ पारेर बिहार्नु हो? हजुर हजुर, मैले त्यतिकै मागेर बिहा गरेँ भने लभ पारेर बिहा गरेँ। अच्छा, कसरी फकाउनु भयो त अनि? किन हुनु त त्यो त मन परेपछि आइहाल्नु। के भनेर फकाउनु भयो त आमालाई? के भन्नु, त्यतिकै अब बस्यो, अब गफ गऱ्यो, मसँग जाम भन्यो, अब हुन्छ भन्यो, ल्यायो, ल्याइदियो हजुर। ए गजम आएपछि त भएको त है भन्दा। कति वर्ष उमेर गर्नुभयो बिहे? मैले जम्मा मेरो ठुलो छोरो चाहिँ 25 वर्षमा छोरा जन्मिएको। होइन हजुरले चाहिँ कति वर्षमा बिहा गर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो? मैले चाहिँ 18 वर्षतिर मैले बिहा गरेँ। अनि ए यस्तो भेडी गोठाले चाहिँ त जाँदैन ले भन्नु भएन त? त्यतिखेर हामीले खिरसिर खाइदियो होइन, अब भेडा गोडमा ल्याएर खिर खाइदिएपछि अलिअलि अब उनीहरूले मन परेपछि त्यो त अब कत्रो ठुलो कुरो। खिर खुवाएर केटी फकाउनु भयो? खिर खुवाएर अनि बुढी ल्याउनु भयो फकाएर? हुन्छ, गजब रमाइलो हुनुभएको छ दादा है। उमेरको बेलामा अब बुढा भयो, अब बुढी पनि कहाँ छैन थाहेको हुँदैन, आज हाँस्दै छैन। ए भिडियो हेर्नुभयो भने त मलाई माया गर्दो रहेछ अझै बुढाले भन्नु होला नि फेरि। अब आजभोलि त मैले त के माया, अब खाना चाहिँ राम्रो पकाएर खाइदिन्छ खै होइन, अब भात तिमी राम्रोसँग पकाएर खाइदिन्छ, बिहान बेलुका उनी बितेको चिया पकाएर खाइदिन्छ होइन। अहिले त उसले त झन् पहिलाको भन्दा माया गर्छु नि त, अब त बुढो भयो, अब त राम्रोसँग आजभोलि झन् राम्रोसँग खाइदिन्छ, राम्रोसँग बुहारीहरूले राम्रोसँग गर्छ, छोरीहरूले राम्रोसँग गर्छ, अब बुढीले राम्रोसँग गर्छ, यहाँको चाहिँ मेरो साथीहरूले राम्रोसँग गर्छ। अब मैले पनि नि उहाँहरूलाई राम्रोसँग गर्नु पऱ्यो होइन, अब उहाँले अब के अरे पैसा अब मैले उनीहरूको तलब राम्रोसँग दिनु पऱ्यो, अब राम्रोसँग दिएपछि उनीहरू आफै खुसी हुन्छ, अब खुसी भएपछि म उनीहरूले त्यतिकै खुसी गर्छ। अब मैले चाहिँ कान्जुस गऱ्यो भने, अब मैले उनीहरूले गाली गऱ्यो भने उनीहरू अब बाहिर अहिले मसँग 4 मेरो साथीहरू छ, अब रमाएर बसिरहेको छ, बाघले खान्छ, खाए के खान्छ नि, अब आएर खाएपछि मैले उनीहरूसँग झगडा गर्ने कुरा आएन, अब राम्रोसँग अब मेरो साथीहरूलाई राम्रोसँग मैले खुसीको साथ उनीहरूले जे भन्छ त्यसले मैले पनि उनीहरू तिनीहरू पनि मान्नु पऱ्यो, मैले भन्ने कुरो नि उनीहरू मान्नु पऱ्यो, उनीहरूले भन्ने कुरो नि मैले मान्नु पऱ्यो। त्यही त हुन्छ बुवा, धेरै रमाइलो लाग्यो, खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि, पछि फेरि भेटौँला है। ल बाबु।